हुन्छ यहाँहरू सबैजना उपस्थित प्रभुको जनहरूलाई न्यानो जयमसी। आउनुहोस् हामीहरू यो आजको विश्रामको दिनलाई हामीहरू सुरुको भजन गाएर सुरु गर्नेछौँ। हाम्रो मण्डलीको थिम सङ पनि छ, अनुग्रहको इनार क्रिस्टको मण्डली भन्ने भजनलाई हामी गाउनेछौँ। अनुग्रहको इनार क्रिस्टको मण्डली, अनुग्रहको इनार क्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। अनुग्रहको इनार क्रिस्टको मण्डली, अनुग्रहको इनार क्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने, खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। उकाली घाममा शीतल नपाए यात्री कहाँ बिसाउने, उकाली घाममा शीतल नपाए यात्री कहाँ बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ फकिटले आफ्नो भारी, जहाँ आएर बिसाउँछ फकिटले आफ्नो भारी। अनुग्रहको इनार क्रिस्टको मण्डली, अनुग्रहको इनार क्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने, अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने, जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने। सामान माथिको बत्ती हो मण्डली, सामान माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। अनुग्रहको इनार क्रिस्टको मण्डली, अनुग्रहको इनार क्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। हुन्छ, आउनुहोस् हामीहरू यो समय आराधनामा जानेछौँ र त्योभन्दा अगाडि हामीहरू आफ्नो शिरहरूलाई झुकाउँ। हामी यदि सक्छौँ भने हामी आफ्नो स्थानहरूमा पनि खडा हुन सक्छौँ अनि प्रभुको उपस्थितिलाई यो समय थाहा गर्नेछौँ।
हामी एकछिन प्रभुको उपस्थितिलाई थाहा गर्नेछौँ, उहाँको उपस्थितिमा जानेछौँ अनि केही समय शान्त बसेर प्रभुको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ प्रभु हाम्रो अब्बा पिता हुनुहुन्छ। प्रभु हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुहरूका प्रभु अनि राजाहरूका राजा। तपाईँ प्रभुलाई नै हामी आदर महिमा दिँदछौँ। प्रभु अनि तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। आउनुहोस् हाम्रो माझमा, तपाईँ फेरि पनि उपस्थित हुनुहोस्। तपाईँको उपस्थितिले हामीलाई फेरि पनि स्वतन्त्र गरेको होस्। प्रभु, सबै बन्धनहरूबाट हामीलाई तपाईँ प्रभुले छुटकारा दिनुभएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी कतिजना यहाँ निराशमा छौँ, कतिजना प्रभु हामी हताशमा छौँ, हामी प्रभु भविष्यको प्रभु डरहरूमा जिरहेको छौँ, हामी कतिजना जबलेस भएको छौँ, कतिजना हामी प्रभु एकदमै प्रभु एउटा जीवनको परिस्थितिबाट गइरहेको छौँ। सायद कसैले थाहा पाउँदैन, तर आफैमा प्रभु उहाँहरू भित्रभित्र खाइरहनु भएको छ होला, खाइरहनु भएको छ होला। प्रार्थना गर्दछु तपाईँ प्रभुले त्यो सबै बन्धनलाई तपाईँ प्रभुले तोड्नुहोस् अनि तपाईँको उपस्थितिमा हामीलाई फेरि पनि नयाँ गर्नुहोस् अनि प्रार्थना गर्दछु। प्रभु, तपाईँ प्रभुको उपस्थितिले हामीलाई फेरि पनि ताजा गर्नुहोस्। प्रभु, किन हामी यो कुरा विश्वास गर्दछौँ कि तपाईँ येशू जस्तो अरू कोही पनि छैन। तपाईँले बाहेक अरू कसैले बचाएको छैन हामीलाई। हाम्रो हृदय कसैले पनि जितेको छैन, तर मात्र तपाईँको प्रेम, तपाईँको जिउँदो वचनले प्रभु हाम्रो हृदयहरूलाई जितेको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। अनि तपाईँको प्रेमलाई प्रभु हामी जसरी हामीले थाहा गरेका छौँ, तपाईँको त्यो प्रेमको कथालाई हामी लिएर जसरी हामी जाँदछौँ, प्रभुले हामीलाई पवित्र आत्माको अभिषेक दिनुहोस्, ताकि हाम्रो जीवनबाट त्यो सुवासनाहरू प्रभु निस्केको होस् अनि तपाईँ प्रभुको सुसमाचार प्रभु हामीले बोकेर हिँड्न सकौँ अनि मानिसहरूले देख्दाखेरि प्रभु एउटा आशिषको अनुभव गर्ने प्रभु त्यो हृदयहरू दिनुभएको छ। प्रार्थना गर्दछौँ हामीलाई। हालेलुया। प्रभु, तपाईँको उपस्थितिले फेरि पनि हामीलाई भर्नुहोस्। तपाईँको स्वर्गीय शान्तिले हामीलाई फेरि पनि भर्नुहोस्। तपाईँको शालोम तपाईँको मानिसहरूमा तपाईँले राखिदिनुहोस् अनि प्रार्थना गर्दछौँ। प्रभु, छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रिस्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रिस्टले आफ्नो प्रेमको शक्तिले। लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ
यो जीवनले सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु लैबरी गाउँछ मेरो मनले येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले लैबरी गाउँछ मेरो मनले येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले सबलाई सुनाउँछ यो जीवनले आमेन हुन्छ आउनुहोस् यो समय हामीहरू विश्वासको सारलाई हामी सबै मिलेर पढ्नेछौँ स्क्रिनमा पनि आउनेछ हामीहरू सबै मिलेर यसलाई पढ्नेछौँ हुन्छ 1 2 3 म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रा प्रभुमाथि जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनुभयो मर्नुभयो अनि गाडिनुभयो तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्वमण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि आमेन समय हामीहरू आराधनाको समयमा छौँ हामीहरू आफ्नो हृदयलाई परमेश्वरको सामु ल्याउनेछौँ अनि आकाशभन्दा उच्च उच्च छ नाम सागरभन्दा गहिरो गहिरो छ प्रेम आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको आकाशभन्दा उच्च उच्च आकाशभन्दा उच्च उच्च छ नाम सागरभन्दा गहिरो गहिरो छ प्रेम आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको हामी घोषणा गर्नेछौँ यसैले व्यक्त नहुने भन्नलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम
वाक्यले व्यक्त नहुने मनलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम स्वर्ग छोडी आउनुभयो क्रुसैमा मर्नुभयो मृत्युलाई जित्नुभयो हामीलाई मुक्ति दिनलाई यसैले गर्छौँ प्रशंसा गाउँछौँ महिमा उनै येशूको यसैले सृष्टिले ढोग्नेछ सबै घुँडाहरू टेक्नेछ यस्तो निर्बल बलियो हुनेछ लाजोले पुकार्नेछ त्यो नाम सारा सृष्टिले ढोग्नेछ सबै घुँडाहरू टेक्नेछ निर्बल बलियो हुनेछ लाजोले पुकार्नेछ त्यो नाम अन्धले देख्नेछ बहिरोले सुन्नेछ मुर्दा बिउतानेछ उनैलाई महिमा दिनलाई यसैले तपाईँको प्रेम आकाशभन्दा पनि उच्च प्रभु छ तपाईँको प्रेम प्रभु सागरभन्दा पनि गहिरो प्रभु प्रेम छ आसमानभन्दा पनि विशाल तपाईँको प्रेम प्रभु त्यो नापेर नाप्न सक्दैनौँ प्रभु हामी त्यो गहिराइमा हामी पुग्न सक्दैनौँ प्रभु तपाईँको प्रेम कति महान छ प्रभु तपाईँको नामलाई हामी धन्यको भन्दछौँ हालेलुया लर्ड वी वर्शिप यु फादर प्रभु तपाईँको नाउँमा अन्धाले आँखा देख्दछन् प्रभु तपाईँको नाममा बहिरोले फेरि पनि सुन्न सक्नेछन् प्रभु अनि मुर्दाहरू पनि बिउतनेछन् प्रभु केवल तपाईँको महिमा गर्नको लागि प्रभु तपाईँ प्रभु कति महान प्रभु हुनुहुन्छ हालेलुया लर्ड वी वर्शिप यु फादर तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने मानिसहरूका शासक र धर्मगुरु हो आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूकोमा अर्को कुनै नाउँ दिएको छैन।
प्रभु तपाईँको नाउँमा मुक्ति छ प्रभु, अनि अरू कुनै नाउँमा पनि प्रभु मुक्ति छैन, उद्धार अरू कुनै नाउँमा छैन, तर मात्र येशूको नाउँमा प्रभु तपाईँ हाम्रो उद्धारकर्ता प्रभु हुनुहुन्छ। तपाईँको मुहार हामीलाई देखाउनुहोस् प्रभु, तपाईँको मुहार हामीमा चम्काउनुहोस् प्रभु। हामी आराधना गर्दछौँ प्रभु पवित्रतामा, सुन्दरतामा येशू। हालेलुया। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्यानुएल, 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 इम्यानुएल। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। तपाईँलाई महिमा दिँदछौँ येशू, तपाईँ कति महान प्रभु, तपाईँ साँच्चै नै प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँको मुहार प्रभु हामीलाई चम्काउनुहोस् येशू। हालेलुया। तपाईँ इम्यानुएल प्रभु हाम्रो माझमा प्रभु उपस्थित हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया लर्ड, तपाईँको उपस्थिति हामी निम्त्याउँदछौँ हाम्रो जीवनमा, आउनुहोस् प्रभु। यस लर्ड। इम्यानुएल, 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 इम्यानुएल। येशू महान, येशू महान, येशू महान, येशू महान। Yes, Lord. तपाईँलाई सारा स्तुति प्रशंसा महिमा तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ मात्र योग्य हुनुहुन्छ, तपाईँ मात्र योग्यको प्रभु हुनुहुन्छ प्रभु। हालेलुया। प्रभु हाम्रो जीवनलाई लिनुहोस् तपाईँ प्रभुले आफ्नो राज्यको लागि तपाईँलाई चलाउनु भएको होस् प्रभु। हाम्रो अधर्महरू, हाम्रो पापहरूलाई हामी स्वीकार्दछौँ प्रभु। लिनुहोस् हाम्रो पापहरूलाई, फेरि पनि तपाईँले हामीलाई शुद्धिकरण गर्नुहोस् प्रभु। तपाईँको अनुग्रहमा फेरि पनि हामीलाई डोराउनुहोस् अनि प्रार्थना गर्दछौँ येशू।
प्रभु तपाईँको वचनले भन्दछ कि हेर म तिमीलाई नयाँ हृदय दिँदैछु, तिमीहरूको ढुङ्गाको हृदयलाई तोडिकन म मासुको हृदय तिमीलाई दिँदैछु। प्रभु आज हामी त्यो कोमल हृदय, त्यो मासुको हृदय हामी भरिन चाहँदछौँ। प्रभु हामीलाई प्रभु दिनुहोस् त्यो हृदय। हालेलुया। विश्वास गर्दछौँ प्रभु तपाईँ प्रभुमाथि कि तपाईँले हाम्रो जीवनमा नयाँ कामहरू गर्दै हुनुहुन्छ। प्रभु उदयको कामहरू, प्रभु नयाँ कामहरू गर्नुहोस्। हाम्रो सबै शरीर अनि आत्मा अन्तस्करणलाई तपाईँ प्रभुले धोइकन प्रभु चङ्गाई गर्नुहोस् यीशु। हालेलुया। मेरो हृदयमा नयाँ काम हुँदैछ, मेरो जीवनमा नयाँ काम हुँदैछ, मेरो हृदयमा नयाँ काम हुँदैछ, मेरो जीवनमा म नयाँ हुँदैछु यसको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा यीशु। म नयाँ हुँदैछु यसको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु यीशुको वचनलाई, यीशुको वचनलाई मेरो हृदयमा यीशुलाई दिँदैछु। मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म। मलाई बाँधिराख्ने साङ्लाहरूलाई फुकाउँदैछु म। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म। मलाई बाँधिराख्ने साङ्लाहरूलाई फुकाउँदैछु म। छुटकारा मरेको म थाहा गर्दैछु, म थाहा गर्दैछु क्रिस्टको आनन्दलाई क्रुसमा बाँधिदैछु। मेरो अधर्म समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। यस लर्ड, हाम्रो जीवनमा तपाईँ प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ, विश्वास गर्दछौँ यीशु।
प्रभु हाम्रो जीवनहरूमा अनि हाम्रो परिवारमा, हाम्रो मण्डलीहरूमा, हाम्रो देशमा प्रभु यो संसारमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। प्रभु हामी जान्दछौँ कि तपाईँ सबै परिस्थितिहरूमा तपाईँ प्रभु स्थिर हुनुहुन्छ प्रभु। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। हाम्रो समस्याहरूभन्दा पनि ठुलो तपाईँ हुनुहुन्छ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँ प्रभुले हामीलाई सबै यो स्थितिहरूबाट त प्रभुले हामीलाई फेरि नि प्रभु माथि ल्याउनु हुनेछ। तपाईँ प्रभुको महिमाको लागि ल्याउनु हुनेछ ईश्वर। कारण हाम्रो आशा अनि हाम्रो भरोसा तपाईँमा हामी राखेका छौँ। परमप्रभुमा आशा भरोसा गर्नेहरूलाई त प्रभुले कहिले पनि निराशा तुल्याउनु हुने छैन प्रभु। हालेलुया। प्रभु हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु ईश्वर। यस प्रभु धन्यवाद दिँदछौँ तपाईँलाई तपाईँको सुन्दर उपस्थितिको लागि अनि यो सङ्गतिमा तपाईँको प्रेम हामी फेरि पनि चाख्न पाएका छौँ। तपाईँ प्रभु धन्यवाद भन्दछौँ प्रभु। जसै प्रभु हामी तपाईँको वचनबाट हेर्नेछौँ, सुन्नेछौँ। प्रभु हाम्रो हृदयमा प्रभुले नयाँ काम गर्नुहोस्, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् अनि ताकि हाम्रो जीवनहरूले प्रभु फल फलाउने, पवित्र आत्माको फलहरू फलाउने जीवन हाम्रो हुन सकेको होस् भनेर प्रभुको सुसमाचारलाई बोकेर हिँड्ने जीवनहरू हाम्रो हुन सकेको होस् प्रभु। सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ फेरि पनि तपाईँको सुन्दर उपस्थितिको लागि। यी सबै अर्ज बिन्ती प्रार्थनाहरू तपाईँको चरण राख्दै बिन्ती माग्दछौँ प्रभु यीशु ख्रीष्टको नाउँमा। आमेन। हुन्छ, यो समय सधैँ जस्तै हामीहरू स्वागतको समयमा आएका छौँ। यदि तपाईँहरूको माझमा कोही नयाँ विश्वासी अथवा कोही छिमेकी तपाईँको छिमेकी आउनुभएको छ भने तपाईँले उहाँलाई स्वागत गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो उहाँलाई परिचय दिएर अनि के कस्तो छ त्यो भलाकुसारी तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि लगतै हामीहरू सधैँ जस्तै भेटीलाई उठाउनेछौँ। हामीहरू भेटीको निम्ति तयारीको निम्ति ईश्वरको राज पहिले खोजी गर भने भजनलाई गाउनेछौँ। अनि यो गाइसकेपछि हामी प्रार्थना गर्नेछौँ सधैँ जस्तै भेटीको लागि अनि नानीहरूको लागि अनि साथै कङ्ग्रिगेसनल प्रेयर पनि हामी सँगै गर्नेछौँ यो गीत गाइसकेपछि। हुन्छ, आउनुहोस् हामीहरू यो भजनलाई गाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलु हालेलुया मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलु हालेलुया हुन्छ। आउनुहोस्, यो समय हामीहरू वचनको तयारीको निम्ति यो गीतलाई गाउनेछौँ। येशू जिउँदो छ हाम्रोमा
खडा छन् येशू जिउँदो छ हाम्रो माझ खडा छन् र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढा र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढा येशू जिउँदो छ हाम्रो माझ खडा छ येशू जिउँदो छ हाम्रो माझ खडा छ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढा र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढा यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको वचन खण्ड रहेको छ प्रेरित 4को 8देखि 20सम्म। यहाँ यसरी लेखिएको छ, तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इस्राएलका सारा मानिसलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाङ्नुभएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो। सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेनछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएका मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। त्यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूलाई यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरुशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी इन्कार गर्न सक्दैनौँ। तर यो कुरा जमानतमा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीहरूले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। यो परमेश्वरको वचन हो। परमेश्वरलाई धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैजना जय मसीह छ। आज सबातको दिन हामी परमेश्वरको वचनको भागमा आइपुगेका छौँ अनि प्रभुलाई हामीले वर्शिप गरे आराधना चढाएका छौँ। उहाँ हाम्रो माझमा हुनुहुन्छ अनि उहाँले आफ्नो वचनद्वारा हाम्रो हृदय आत्माहरूलाई तृप्त पार्नुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, हामी जीवन पाउँदछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको वचनमा जानेछौँ। पवित्र आत्मा आउनुहोस्, तपाईँ जो वचन लेख्दा क्रियाशील एक्टिभ हुनुहुने परमेश्वर पवित्र आत्मा,
आज हामीले सुन्दा तपाईँ स्वयं परमेश्वर पवित्र आत्माले हामीलाई वचन सिकाउनुहुन्छ अनि त्यो कुराहरू कार्य व्यवहारमा लाँदाखेरि तपाईँले सहायता गर्नुहुन्छ। प्रभु सहायता गर्नुहोस्, म बोल्ने हामी सुन्ने हरेकलाई तपाईँको स्वर्गीय मन्ना भोजनले पौष्टिक आहारहरूले हामीलाई तृप्त बनाउनुहोस्। आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। वचनको सिरिज नेपाली सुसमाचारीय मण्डली भन्ने आज तेस्रो भागमा हामी आइपुगेका छौँ। अनि आज हामी प्रेरितको पुस्तकबाट प्रेरितहरूको जीवनशैली, कार्य व्यवहार, विचार, वचनहरूद्वारा सुसमाचारीय मण्डली कसरी निर्माण भएको हामी वचनबाट हेर्नेछौँ। सुसमाचारीय मण्डली हामीले वचनमा सुन्दै आएका छौँ। सुसमाचारीय अथवा इभेन्जेलिकल चर्च, इभेन्जेलिकल भन्ने सुसमाचारीय भन्ने शब्द चाहिँ कति समय अर्थ गुम्न पुगेको अवस्था छ। मैले भन्दै थिएँ अगाडि पनि। अनि यो फ्रिडम भने जस्तो, स्वतन्त्रता अथवा प्रजातन्त्र, लोकतन्त्र भने जस्तो शब्द भएको जति यसले सबै कुरा समेटेको छ अनि यसको अर्थ केही पनि छैन भने जस्तो है। इफ इट मिन्स एभ्रिथिङ इट मिन्स नथिङ हैन। अनि धेरै अर्थहरू यसले बोकेर छ, यस्तोसम्म कि यसले उल्टा कन्फ्युजन ल्याएको। सबैले त्यो शब्दमा धेरै कुराहरू लादिदिएका छन्, अर्थहरू लादिदिएका छन् अनि त्यसको अर्थ हामीलाई चुस्त सफा हामीले बुझ्न नसकेको अवस्था छ। अनि त्यति मात्र होइन, यसले केही कन्फ्युजन, एउटा दुविधाहरू अनि हुनसक्छ भ्रम पनि ल्याएको छ होइन, डिसेप्सन पनि यसले दिन पुगेको छ। अनि हामी पास्टर अगुवाहरूले यस्ता शब्दहरू जुन चाहिँ मण्डलीको लागि महत्त्वपूर्ण छ त्यसलाई व्याख्या गरिदिनु है, किनभने हाम्रो जिम्मा भनेको रियालिटीलाई सम्बोधन गर्ने र डिफाइन गर्ने अगुवाहरूको जिम्मा हो। भनेदेखि क्रसवे चर्च अनि एनआरसी मण्डलीहरू हामी सुसमाचारीय मण्डली हौँ भन्दाखेरि हामीले के कुरा बुझ्दछौँ, के कुरा बुझ्दै आएका छौँ र कसरी बुझ्नु पर्ने हो, भविष्यमा यसको अर्थ कसरी हामीले लगाएका छौँ र हाम्रो कार्य व्यवहार शैलीहरूमा यसको अर्थ के लाग्नुपर्छ भन्ने हामी विचार गर्दै आएका छौँ। अनि त्यो अझै तिखार्ने, त्यसलाई निखार्ने हाम्रो उद्देश्य रहेको छ यो वचन श्रृङ्खला अनुसार। हामीले सुसमाचार प्रचारको अभियान 2 हप्तासम्म विभिन्न मण्डलीहरूमा गएर अनि पास्टर अगुवाहरूसँग सुसमाचार जिएको सुसमाचार कस्तो हुनसक्छ अनि कसरी हामीले कार्यक्रमहरूद्वारा अनि छरछिमेकहरूमा हामीले सेवाद्वारा सुसमाचार सुनाउन बुझाउन सक्छौँ भन्ने कुराहरू हामी अभ्यास गरेर हामी फर्केर आएका छौँ। अनि यो यस्तो समय छ नेपालमा जहाँ हामी कोभिडको महामारी साथसाथै यसले ल्याएको बन्देजहरूमा, एउटा लकडाउन अनि त्यसले ल्याएको सङ्कष्टहरूमा हामी झेलिरहेका छौँ। हुन त धेरै कुराहरू साधारण भइसके तर पनि हिजो मात्रै, अस्ति मात्रै कोभिडको भ्याक्सिनहरू सुरु भएको छ अनि हाम्रो अन्दाजहरू चाहिँ है, हिजो अस्ति 10 महिनासम्म भोगेर आएको शास्तिहरू हामीसँग छँदैछ अनि भोलिको दिनहरूलाई यसले अर्थ लगाउनु पर्ने। अनि क्रसवे चर्चमा चाहिँ हामी यस्तो प्रकारले चिनिएका छौँ। क्रसवे चर्चको एउटा राम्रो दामी भवन छ अनि यहाँ वर्शिप दामी हुन्छ अनि यहाँ कार्यक्रमहरू विभिन्न छन् अनि चर्चलाई चिनारी दिने यी यस्ता कुराहरू धेरै थिए, तर यो सबै लकडाउनमा बन्द भयो। अनि हामी पास्टर अगुवाहरू सुरुमा त अलि अन्यलमा थियौँ, अब के हुने हो, भाइरसले कस्तो रूप लिने हो हामीलाई थाहा थिएन। भनेदेखि हामीले यी समय अवस्थाहरूमा मण्डलीले गर्नुपर्ने कुरा के हो भने हामीले विचार गर्न थाल्यौँ। अनि खासमा भन्नुपर्दा म आफू पास्टर भएको हैसियतले अनि हामी पास्टर अगुवाहरूले महसुस गरेका छौँ कि सङ्कष्टको समयमा, दुःख पीडामा, महामारीमा, लकडाउन अनि यसले ल्याएको प्रभावहरूमा हामी मण्डली एक्टिभ छौँ, हामी क्रियाशील छौँ अनि हामीले मण्डलीलाई नयाँ तरिकाले परिभाषा दिँदैछौँ, बुझ्ने प्रयास गर्दैछौँ। अनि हिजो अस्ति दामी भवनमा भयङ्कर वर्शिप अनि कार्यक्रमबद्ध रूपले गरेको मण्डली आज घर घरमा है
एक आपसमा बाध्य भएर सहेर वचन पढ्ने, प्रार्थना गर्ने अनि वरिपरिकोहरूलाई सुसमाचार सुनाउनु अनि दिनुपर्ने है, दयाको सेवाद्वारा, अतिथि सत्कारद्वारा भएको सीमित रिसोर्स स्रोत साधनहरूबाट सेयर गर्नुपर्ने कुराहरूले गर्दा हामीलाई अझै प्रभावशाली मण्डली बनाएको छ भन्ने मलाई लाग्छ। अनि आशा छ तपाईँहरूको पनि अनुभव यस्तो रहेको छ भनेदेखि मण्डली कस्तो हुनुपर्ने हो? सुसमाचारीय मण्डली यी समय अवस्थाहरूमा, जीवनको अनि संसारको सबै अवस्था वातावरणहरूमा सुसमाचारीय मण्डली कस्तो हुनुपर्ने हो हामी विचार पुर्याउँदैछौँ। सुसमाचार र सुसमाचारीय मण्डली भन्दा चाहिँ एउटा धमिलिएको अर्थ है, एउटा फितुलो भएको, कन्फ्युजन आएको अवस्थामा त हामी छँदैछौँ। भन्नुपर्दा सुसमाचारमा धेरै मिसावटहरू छन्। गएको हप्ता पनि मैले यो कुराहरू बाँड्दै थिएँ है। अनि यो धेरै मिसावट भएपछि यसको स्वाद सही आएन है। धेरै कुराहरू धमिलिएपछि छर्लङ्गै देखिएन है। बुझ्नु अनि काम गर्नु हामी क्लियर भएनौँ। अनि बाहिरबाट फेन्समा पर्खालमा टुक्रुक्क बसेर चर्चलाई हेर्ने मानिसहरूले है, अनि बाहिरबाट श्रोताहरू अनि इच्छा जिज्ञासा राखेर अब्जर्भ गरिरहेको, बुझ्न चाहने मानिसहरूलाई हामीले कस्तो सुसमाचार देखाइरहेका छौँ, कस्तो सुसमाचार बुझाइरहेका छौँ है। उनीहरूले यो रियालिटी बुझ्न चाहेका छन् तर बाहिर बोक्रा हेर्छन् हैन। अनि त्यो आँपको स्वाद कस्तो छ भन्दाखेरि त्यो आँपको रुखको बोक्रा चाखेर त हुँदैन, त्यसको पात चपाएर त स्वाद आउँदैन। अनि आँपको स्वाद आँप खाएपछि मात्रै आउँछ नि हैन। भनेदेखि हामीले यसको सुसमाचारीय मण्डलीको, सुसमाचारको अर्थ, स्वाद हामीले कसरी दिइरहेका छौँ। अब यो मिसावट भन्ने शब्दलाई अलिकति व्याख्या गर्नु मन लाग्यो। मिसावट हाम्रो समाजमा पनि धेरै कुराहरू देख्छौँ, यतिसम्म कि जे कुरा पनि हामी पहिले शङ्का गर्छौँ यो जेन्युन हो कि होइन है, के कुरो चाहिँ यहाँ नक्कली छ भन्ने हामी शङ्का गरिहाल्छौँ। अनि मैले यसो व्याख्या गर्नु मन लाग्यो है। कुनै एउटा थोक तत्त्वलाई है त्यसको रूप, रङ, त्यसको साइज है, तौल मिलाउनु पर्छ है त्यसको भाव आउनको लागि। अनि त्यसको लागि त्यहाँ वजन हुन्छ, त्यसको वेट नापिन्छ, अनि त्यसको भल्युम, साइज नापिन्छ, अनि त्यो अनुसार त्यो कुरो बिक्री हुन्छ है। अनि कसरी हामी मानिस भएको कारणले कसरी थोरै बेचेर धेरै नाफा खाने हाम्रो सधैँ दिमाग विचारमा हुँदो रहेछ। अनि यस मसँग एकछिन सोच्नुहोस् है, यो मिसावट सुसमाचारको कुरा गर्दैछौँ होइन। एउटा कालो दाल तपाईँले 2-3 किलो कालो दालमा 1 पाउ बालुवा हालिदिनु भयो भने न देखिन्छ न कसैले थाहा पाउँछ, त्यो बेच्न सकिन्छ। अब त्यसलाई 4-5 गुणा गर्नुहोस् अनि त्यहाँ 1 किलो बालुवा है 15-20 किलो दालमा हुँदाखेरि कसैले थाहा पाउँदैन। के भयो त बेच्न सजियो, देख्दा हेर्दा केही चिनिएन तर त्यो बिक्री गर्न सकियो, नाफा धेरै खान सकियो है। अनि त्यस्तै सुन अब पहिलो हुन्छ अनि बेच्नु धेरै परेको छ, नाफा खानु परेको छ है। पहिलो धातुहरू अलि मिसावट गरेर हुनसक्छ होइन, तामा अरू कुनै धातुहरू मिसावट गरेर त्यसलाई बेच्दाखेरि चाहिँ धेरै पैसा कमाउन सकिन्छ भन्ने विचार है। मिनरल वाटर बेच्नु छ होइन, धाराको पानी हालेर पियुस थप्ने, अनि त्यसपछि कसैले देख्ने होइन, अनि बेच्न सकियो, नाफा खान सकियो। अब भन्नुहोस्, असल किम्ती एउटा भ्यालुएबल, हाई भ्याल्यु भएको कुरामा आफ्नो फाइदा, नाफा, पर्सनल बेनिफिटहरू, व्यक्तिगत नाफाको लागि थाहै नपाउने गरी है थपी अथवा घटाई बेच्नु, बिकाउनु चाहिँ है त्यो मिसावट। अनि कता कता सुसमाचार पनि त्यस्तो हुनु पुगेको छ। गएको हप्तामा हामीले सुन्दै थियौँ कि सुसमाचार चाहिँ हामी वचनमा पढ्छौँ अनि सबै समग्रमा हेर्दाखेरि हाम्रो लागि सुसमाचार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँलाई विशुद्ध परमेश्वरको पुत्र, उहाँले बोल्नुभएको वचन सही अर्थ लगाएर बुझ्न भन्दा
उहाँसँग टाँसिन आएका विभिन्न कुराहरू मिसावट भएर थप अनि घट है त्यसमा अरू जोडिएका कुराहरूलाई हामीले स्वीकार गरेर येशू ख्रीष्ट सुसमाचार हुनुहुन्थ्यो। मानिसलाई थाहा छ उहाँ खुसीको खबर असल समाचार उहाँ हुनुहुन्छ, तर यस्तो राम्रो कुरामा चाहिँ धेरै मानिसहरू आकर्षित हुँदछन्, झ्यामिँदछन्, आउँछन्, भाग लिन चाहन्छन् अनि विभिन्न इच्छा उपायहरू लिएर पनि येशू ख्रीष्टमा अनि उहाँको मण्डलीमा टाँसिन अनि कारोबार गर्न चाहन्छन् अनि त्यसभित्र चाहिँ आफ्नो मनस्वार्थहरू त्यहाँ मिसावट हुँदै जान्छ। अनि आफूले देखेको पर्सनल भिजन अफ गुड लाइफ हुन्छ कि अथवा एजुकेसन हुन्छ कि भोलि नाफा अनि प्रगति अनि आशिषको कुराहरू हुन्छ कि यी सबै कुराहरू जोडेर हामीले सुसमाचारलाई लादिराखेका छौँ अनि यो सुसमाचारको वजन सही आएको छैन। अनि प्रचार गर्दाखेरि हेर्नेहरूले सठिक अर्थ लगाउन नसकेको अवस्थाहरू हामीले हाम्रो देशमा हाम्रो समाजमा देखिआएका छौँ भने तपाईँ र मेरो काम सुसमाचार पहिचान गर्ने, येशू ख्रीष्टलाई पहिचान गर्ने क्षमता, निर्णय शक्ति, डिसर्नमेन्ट है छुट्याउन सक्ने र त्यो अनुसार जिउन सक्ने जीवन धारण गर्नु चाहिँ हाम्रो उद्देश्य हो। अनि यस कारणले परमेश्वरको वचनतर्फ हामी जाँदछौँ। प्रेरितीय मण्डलीमा आज हामी अध्ययन गर्न चाहन्छौँ। एउटा च्याप्टरको एउटा पाठ लिएर हामी प्रेरितको पुस्तकलाई ध्यान दिएर हेर्दाखेरि है प्रेरित येशू ख्रीष्टको चेलाहरू अनुसार सुसमाचारीय मण्डली कस्तो हुनुपर्छ, हुनसक्छ है। येशू ख्रीष्ट नै सुसमाचार हुनुहुन्छ। येशू ख्रीष्टले बोल्नुभयो, जिउनुभयो र ती कुराहरू चेलाहरूलाई हस्तान्तरण गर्नुभयो। उनीहरूले येशूले सिकाउनु भएको वचनहरू लिए, येशूको जीवनलाई देखे, येशूले जीवनद्वारा देखाउन चाहनु भएको सुसमाचार उनीहरूले पाएर ल्याब टेस्ट गरे, प्रयोगशालामा लगेर उनीहरूले प्रयोग गरे, टेस्ट गरे है। अनि त्यसपछि के भयो भन्ने कुरा आज हामी छोटकरीमा हेर्न चाहन्छौँ। प्रेरितहरूले येशूबाट लिएर पाएर अभ्यास गर्दाखेरि त्यसको परिणामहरू, रिजल्टहरू ल्याब टेस्टबाट प्रमाणित भएका कुराहरू चाहिँ के छन् त त्यहाँनिर सुसमाचारमा हामी हेर्न चाहन्छौँ। प्रेरित 4 अध्यायको 8 देखि 20 पदसम्म हामी आज अध्ययन गर्नेछौँ। छोटकरीमा मैले आफूले भन्न चाहेको कुरोलाई अहिलेसम्म परिभाषामा यो परिचयमा दिएको भनेको कुराहरूलाई प्रुफ टेक्स्ट गर्नुको लागि वचन खोजेको होइन, तर वचन सर्वस्वतः आफैले कसरी प्रकट गर्दैछ भन्ने कुरालाई हामीले ध्यान दिएर हामीले जाँचेर हेर्नुपर्ने हुन्छ। किनकि यतिका वर्ष म आफूले पनि वचन अध्ययन गर्दै, विचार गर्दै, प्रचार गर्दै, अध्ययन गर्दै, विचार गर्दै, प्रचार गर्दै आउँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा हाम्रो दिमागहरू, हाम्रो सोचाइ, परिदृष्टिकोणहरू निखारिन्छ, सेप हुँदै जान्छ, त्यसले बनाउँदै लाँदो रहेछ। अनि त्यसपछि हामीले सिक्दछौँ येशू ख्रीष्टको वास्तविकतामा उहाँले देखाउनु, बुझाउनु, सिकाउनु चाहनुभएको कुरा चाहिँ यो रहेछ भनेर हामी पाठबाट उगाउन सक्छौँ है। एउटा पृष्ठभूमि हामीले पहिला हेर्नुपर्ने हुन्छ, किन त्यो वचन पाठको अर्थ चाहिँ त्यसको आफ्नो प्रसङ्गबाट, त्यही घटनाक्रमबाट त्यसले खुलस्त गराएको हुन्छ। प्रसङ्गमा हेर्दाखेरि हामी के देख्छौँ भन्दा प्रेरित 1 अध्याय 2 अध्यायमा येशू ख्रीष्ट चाहिँ संसारमा हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूसँग बसेर जिउनु भयो अनि विशेष गरी उहाँ क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। अनि पुनरुत्थान हुनुभएको येशूले चेलाहरूलाई भन्नुभएको थियो तिमीहरू चाहिँ यरुशलेममा नै बस, कहीँ नजाऊ, प्रतिज्ञा मैले तिमीलाई गरेको छु अनि पवित्र आत्मा आउनुहुनेछ, उहाँले तिमीलाई बप्तिस्मा दिनुहुनेछ अनि तिमीहरू चाहिँ हामी 8 पदमा प्रेरित 1 अध्यायको 8 पदमा पाउँदछौँ। यो चाहिँ पुरै प्रेरितको पुस्तकको निम्ति एउटा थिम हो भनिन्छ। त्यहाँ लेखिएको छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षीहरू हुनेछौ। येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको कुरा। अनि उनीहरूले यो प्रतिज्ञा बोकेर यरुशलेममा बसिरहेका थिए अनि भोलिपल्ट अथवा 10 दिनपछि पवित्र आत्मा मण्डलीमा पेन्तिकोसको दिनमा आउनुभयो अनि मण्डलीलाई अभिषेक दिनुभयो। जुन आत्माले येशूलाई अभिषेक दिनुभएको थियो लुका 4 अध्यायमा
त्यो आत्माले मण्डलीलाई अभिषेक दिनुभयो। परमेश्वरले आफ्नो आत्मा पठाउनु भयो अनि मानिसहरूले उच्चारण पाए, उनीहरूले शब्द, उनीहरूले श्वास, किनभने पवित्र आत्मा परमेश्वरको श्वास हुनुहुन्छ, मण्डलीले पायो, उसले जीवन पायो। अनि पवित्र आत्मा पाएको मण्डलीले येशू ख्रीष्टको महान आज्ञाहरू, है, उहाँको महान आज्ञाहरू, जाओ तिमीलाई मैले पठाएको छु, सबै जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर, मैले तिमीहरूलाई सिकाएको कुराहरू उनीहरूलाई पालन गर्न सिकाओ, चेला बनाओ, बप्तिस्मा देऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। येशू ख्रीष्टको त्यो प्रतिज्ञा बोकेर, महान आदेश बोकेर चेलाहरू यरुसलेममा भेला भएका छन्। अब त्यहाँबाट निस्किन तयारी भइरहेका छन्, है। अनि हामीहरू त्यहाँ देख्दछौँ कि सुसमाचारीय मण्डली पवित्र आत्माले सृजना गर्नुभएको विशेष नयाँ समाज हो। सुसमाचारीय मण्डली पवित्र आत्माले सृजना गर्नुभएको विशेष अनि नयाँ समाज हो। हामीले त्यसरी बुझ्नु पर्दछ, जहाँ पवित्र आत्मा स्वयं हुनुहुन्छ, उहाँले सृजना गर्नुभएको छ, अभिषेक अनि उच्चारण दिनुभएको छ, जीवन सास दिनुभएको छ। चेलाहरू, येशूको वचन सुन्ने, पालन गर्ने चेलाहरू त्यहाँ जम्मा भएका छन्। अगमबाणीहरू त्यहाँ पुरा भएको छ, पुरानो करार त्यहाँ मिसिएर चाहिँ कसरी पुरा भएको छ भनेर प्रेरितले घरिघरि प्रकट गरेको हामी देख्दछौँ। अनि उनीहरूले प्रस्तुत गरेको हामी पाउँदछौँ, अर्थ लगाएको हामी पाउँदछौँ। उनीहरूको जीवनको दैनिकी बानी बेहोराहरूमा, उनीहरूले गर्ने जीवनका आधारभूत अभ्यासहरूमा, जसरी प्रेरित 2 अध्यायको 42 देखि 47सम्म हामी पाउँदछौँ उनीहरूले कस्तो जीवनशैली धारण गर्न थाल्यो भन्ने कुराहरू त्यहाँ लेखिएको छ। पवित्र आत्माले आफू प्रस्तुत भएर निर्माण गर्नुभएको यो नयाँ समाज चाहिँ मण्डली हो भनेदेखि हामी 8 पददेखि आजको पाठ खण्डमा प्रेरित 4 अध्यायको 8 पददेखि तल हेऱ्यौँ भनेदेखि त्यहाँ अर्को एउटा प्रसङ्ग छ। पत्रुस र यूहन्ना मन्दिरमा आराधनाको लागि जाँदाखेरि उनीहरूको फर्स्ट उनीहरूले भेट गरेको चाहिँ त्यहाँ एकजना पाउविहीन, है, लङ्गडो भनेर लेखिएको छ, चाहिँ भिख मागिरहेको थियो। अनि पत्रुस र यूहन्नाले उसको निम्ति येशू ख्रीष्ट, नासरतको येशूको नाममा उठेर हिँड, अनि ऊ उठेर हिँड्न थाल्यो, ऊ निको भयो। अनि त्यस कारणले गर्दा मन्दिरमा त्यहाँ वरिपरि भएका मानिसहरूमा हुलदङ्गा चल्न थाल्यो। अनि त्यहाँ हामी देख्दछौँ 3 अध्यायको पछिल्लो पदहरूमा कि कसरी पत्रुसले त्यो भिडलाई सम्बोधन गर्दै 11 पदमा भनेका छन् कि, है, नासरतको येशू ख्रीष्ट जसले तपाईँहरूले मार्नुभयो, क्रुसमा टाँग्नुभयो, वा निर्दोष हुनुहुन्थ्यो, वा मृत्युबाट जीवित हुनुभयो। अनि पत्रुसले दिएको सुसमाचार उनीहरूले विश्वास गर्न थाले, है। पुनरुत्थान प्रचार गर्दाखेरि मानिसहरूले सुन्ने, अनि हो हामीले पनि देखेको सुनेका थियौँ, आज यहाँ देखेका छौँ, विश्वास गर्छौँ। 5000 मानिसहरूले एक दिनमा विश्वास गरे भनेर प्रेरित 4 अध्यायको 4 पदमा लेखिएको छ। वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे, है। 5000 को सङ्ख्यामा मण्डलीमा थपियो। माथि हेऱ्यौँ भनेदेखि त्यहाँ धर्मगुरुहरू चियो चासो लिएर उनीहरू आक्रोशमा थिए, किनकि पत्रुसले पुनरुत्थानको प्रचार गरिरहेको, जसको चाहिँ उनीहरूले विरोध गरिरहेका थिए, येशू ख्रीष्टको विरोध गरिरहेका थिए। तर देख्ने मानिसहरू, यहाँ मैले लेखिदिएको छु, पवित्र आत्मा परमेश्वरले सुसमाचारको वातावरण तयार पारिदिनुहुन्छ। अनुकूलता बुझेर बाँड्ने चेलाहरू तयार हुन्छन्। मैले विचार गर्दै थिएँ यो पाठहरूलाई, उनीहरूले भिड गएर डाकेर बोलाएर ल्याएको अनि चटक देखाएको हामी यहाँ पाउँदैनौँ। परमेश्वर पवित्र कसरी देखाउनु भयो, है, पवित्र आत्मा उनीहरूमा हुनुहुन्छ अनि उहाँ क्रियाशील हुनुहुन्छ। अनि पत्रुस र यूहन्ना तयारी छन्, परमेश्वरले कहाँ पुर्याउनुहुन्छ, के गराउनुहुन्छ, कसरी अभिप्रेरित गराउनुहुन्छ। अनि उनीहरूले त्यो समय अनुकूलता थाहा पाएर बोल्ने, प्रचार गर्ने यी चेलाहरू हुन्। 4 अध्यायको पछिल्लो पदहरूमा हामी यहाँ पाउँदछौँ 8 पददेखि आजको पाठमा यहाँ देख्दछौँ कि तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने। तिनीहरू भनेको चाहिँ यहाँ हामी 5 पदमा देख्दछौँ कि शास्त्रीहरू, धर्मगुरुहरू यरुसलेममा भेला भएका थिए, शासकहरू, प्रधान पुजारी हन्ना, कयाफा, अनि
यूहन्ना, अलेक्जेन्डर प्रधान पुजारीका परिवारको जम्मै त्यहाँ थिए। भन्नुपर्दा त्यो सहरमा है सबै नामी प्रशासक, धर्मगुरुहरू, उच्च अहोदामा भएको मानिसहरू एक ठाउँमा जम्मा भएका थिए। पत्रुस र यूहन्नाले गएर डाकेर ल्याएको भनेको छैन। परमेश्वर पवित्र आत्माले त्यो माहौल तयार गरिदिनु भएको छ अनि उनीहरू उभिएर त्यहाँ गवाही दिन लागेका छन्। धर्मगुरु शासकहरू हो, आज हामीले एउटा लङ्गडो पाउविहीन मानिसप्रति एउटा असल काम गरेको विषयमा यो कुन उपायले गरियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई, इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाग्नु भएको, परमेश्वरले मृत्युबाट जीवित पार्नु भएका उनै नासरतको येशू ख्रीष्टको नाममा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। पत्रुसको सुसमाचार, यूहन्नाको सुसमाचार। उनीहरूले अब त्यहाँ तल लेखिएको छ, यिनीहरू त अशिक्षित अनपढ मानिसहरू हुन्, यस्तो शक्ति कहाँबाट आयो, कसरी बुझे, के गर्दैछन् यिनीहरू है। त्यो एउटा माहौल छ। तल 13 देखि 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि है, जब तिनीहरूले पत्रुस यूहन्नाको साहस देखे, अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए है। 14 पदमा, तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। अनि त्यो माहौललाई विचार गर्दाखेरि है, पत्रुस र यूहन्नाले एउटा एक्सक्लुसिभ गस्पल, एउटा बेजोड है, अपूर्व अरू कुराहरूबाट छाँटिएको, केलाइएको विशुद्ध सुसमाचार 12 पदमा हामी पाउँदछौँ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। एक्सक्लुसिभ सुसमाचार उसले प्रस्तुत गरेको छ। उसलाई डर छैन, उसले सम्झौता, उसले के भन्ला, उसले के सोच्ला, भोलि समाजमा सुहाउला कि नसुहाउला होइन, सबैजना मिलेर बस्नुपर्ने छ, उसले विचार गरेको छैन। पवित्र आत्माले अभिषेक दिनुभएको छ, त्यो माहौल, त्यो अवस्थामा पुर्याउनु भएको छ। उसले जाने बुझेको सुसमाचार प्रचार गरेको छ। अनि त्यहाँ भन्नुपर्दा मैले यहाँ लेखेको छु कि वक्ता व्यक्ति भन्दा पनि सुसमाचारको प्रभाव र प्रतिफलले प्रमाण दिँदछ। व्यक्ति र वक्ता प्रस्तुत गर्ने भन्दा पनि सुसमाचारको प्रभाव र प्रतिफलले नै आफसे आफ प्रमाण दिँदछ है। अनि पत्रुस र यूहन्नाले त्यो सुसमाचार भिरेको कारण उनीहरूभित्र कन्फिडेन्स छ, उनीहरूभित्र एउटा बेजोड शक्ति छ। पवित्र आत्माले दिनुभएको आँट, बुझेको कन्फिडेन्स उनीहरू बोकेर वकालत गरिरहेका छन्। प्रियहरू, आज तपाईँ र मैले विचार गर्नुपर्ने, मैले यहाँ लेखेको छु, सुसमाचारको निम्ति महाधोका, सबैभन्दा ठुलो धोका चाहिँ प्रचारेको कुरा जीवनबाट देखिँदैन है। अब यो दर्शकहरू यहाँ धेरै छन्, उनीहरूलाई अन्दाज छैन, यिनीहरू अनपढ, अशिक्षित है, के भन्छन्, कसरी गर्छन्, हुन त हो जस्तो लाग्छ येशू ख्रीष्टको बारेमा बताइरहेका छन् है, पुनरुत्थानको विषयमा प्रचार गरिरहेका छन्। अब यो सबै कुरा आफ्नो ठाउँमा छ, तर्क वितर्क गर्न सकिन्छ, तर यो मान्छे निको भएर उभिएको छ यहाँ। अब कसरी यसलाई हामीले विवाद गर्ने है। भिड छ त्यहाँ, उनीहरूले चियो चासो हेरिरहेका छन्, यसको परिणाम के हुन्छ है, उनीहरूले चियो चासो लिइरहेका छन्। अनि मैले यहाँ लेखेको छु है, त्यहाँनिर एउटा अन्डरग्राउन्ड फोर्स, सतहभन्दा मुनिपट्टि अर्कै वेग त्यहाँ छ, अर्कै शक्ति त्यहाँ खेलिरहेको छ। अनौठो घटना है, सतह मुनि चाहिँ एउटा अभियान चलिरहेको छ। देख्ने बुझ्नेले माथिबाट बुझ्न, अन्दाज लाउन सकेका छैनन्। अनि उनीहरूले हात टकटकाए जस्तो, आइन्दा तिमीले कहिले पनि यो नाममा प्रचार नगर्नु, काम नगर्नु भनेर धम्काएर उनीहरूलाई छोडिदिए। उपाय लागेन, उनीहरूले गर्न पनि के सक्थे है। सबैको अगाडि यो व्यक्ति उभिरहेको छ। तर परमेश्वरको रचनामा
येशू ख्रिस्टको रचना, पवित्र आत्माको काममा यो सतह मुनि उम्लिरहेको शक्तिले चाहिँ आज हामी तपाईँ र म 2000 वर्षपछि फर्केर अध्ययन गर्ने व्यक्तिहरूले हामीले थाहा गर्दैछौँ यो अभियान जुन चाहिँ मण्डली चर्च यी प्रेरितहरूले निर्माण गरे। किनकि हामी यहाँ देख्दछौँ 23 पदमा चाहिँ 4 अध्यायको 23 पदमा छुटकारा पाएर तिनीहरू पत्रुस यूहन्ना आफ्ना साथीहरू कहाँ गए र त्यहाँ के भएको थियो, धर्मगुरुहरू पुजारीहरूले के भने, शासकहरूले के भने, सबै कुरा उनीहरूले सविस्तार उनीहरूलाई बताइदिएका छन्। अनि त्यो बयान, त्यो व्याख्या, त्यो गवाहीबाट ती मानिसहरूले प्रार्थना गर्न थाले। हामी तल देख्दछौँ परमेश्वरलाई स्वर्ग र पृथ्वी समुद्र तिनमा भएको यावत थोक बनाउनु हुने परमेश्वर पवित्र आत्माद्वारा आफ्नो सेवक हाम्रा पुर्खा दाउदका मुखबाट तपाईँले भन्नुभएको थियो अन्य जातिहरू झोकिए, मानिसहरू व्यर्थका कुरा किन कल्पना गर्छन्। परमप्रभुको विरुद्धमा, उहाँको अभिषेक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा, शासकहरू एकसाथ भेला भए। पुरानो करारको वचन कसरी पुरा हुँदैछ उनीहरू प्रार्थनामा। त्यो समाज चाहिँ प्रियहरू, मैले यहाँ भन्नु चाहेको कुरो है, त्यो समाज चाहिँ ब्रायन स्टोन भन्ने व्यक्तिले भन्दै हुनुहुन्छ चर्च इज द इभान्जेलिस्टिक स्ट्राटेजी। मण्डली नै सुसमाचारको रणनीति हो है। त्यो समाज त्यहाँ निर्माण भएको छ अनि त्यसले बोकेको यो गति, त्यसले बोकेको यो गतिमा त्यो स्पिड, रिदम, त्यो पोटेन्सियालिटी, त्यहाँ रहेको यो सम्भावना, क्षमताहरू, यो समाज मण्डली नै, ख्रिस्टको शरीर नै त्यो त्यो डाइनामाइट हो। अनि सुसमाचारको शक्ति र रणनीति नै मण्डली हो उहाँले भन्नुभएको छ। देख्ने सुन्नेहरूले है उनीहरूलाई डाकेर सुसमाचार क ख ग भनेर भन्नु परेको छैन, उनीहरूले अन्दाज गरिरहेका छन् है। यहाँ पर एउटा थकाली भान्साघर छ, थाक खोला। अनि सुरुमा हामी यसो हेर्थ्यौँ, बाहिरबाट स्कुल जाँदा आउँदा मान्छेहरू बाहिर बसेर खासाखुसी गरिरहेको सुन्थ्यौँ, के नै नयाँ नौलो के नै हो जस्तो। अनि भोलि पर्सितिर चाहिँ अरूले पनि भन्न थाले, होइन त्यहाँ खाना त साह्रै मिठो पाइन्छ हौ भन्नु थाले। अनि पर्सिपल्ट अर्को हप्ता चाहिँ हामीमा त के कम, यसो गएर चाखाउन त हामी पनि भित्र गयौँ अनि त्यो खाना चाख्यौँ है। अनि त्यो खाना चाखेपछि त है 2-4 जनालाई आफूले पनि भनियो है यो त्यहाँको खाना चाहिँ एकदम बेजोड छ, गएर खानु होला, एकदम चाख्नुहोस् एकचोटि। अनि अर्को हप्ता जाँदाखेरि त त्यहाँ बस्ने ठाउँै छैन है, बाहिर लाइन लागेर बस्नुपर्ने, ल हेर्नुहोस् है। अनि त्यसपछि के भयो त, त्यो थाक खोलाको साउले टिभीमा प्रसारण गरेको मैले कहिले पनि देखिनँ है। उसले चाहिँ एकदम च्याट मेसेज पठाएर चाहिँ फेसबुकमा राखेको मैले कहिले पनि देखिनँ। यति मात्रै हो, त्यहाँको खाना मिठो थियो। अनि चाख्नेहरूले 1 कान 2 कान सारा संसारलाई, अब यहाँ टोलवासीहरूलाई चाहिँ उनीहरूले पुर्याइसके। आज पनि जानुहोस्, हामी पनि कहिलेकाहीँ जान्छौँ, त्यहाँनिर कसैले त्यसलाई प्रचार गरिराख्नु पनि आवश्यकता छैन, उसको स्वाद नै काफी छ। ब्रायन स्टोनले भन्नुभएको अर्को एउटा कोटेसन है, उहाँको पुस्तक इभान्जलिजम आफ्टर रिलिजन भन्ने पुस्तकमा उहाँले भन्नुभएको छ टु इभान्जलाइज इज नट टु कन्भिन्स ओर टु कन्भर्ट, इट इज टु सेयर अ प्रमिस द्याट हेज बिन मेड बाई गड, narrated in the story of God's people and embodied in the person of Jesus Christ. अब नेपालीमा सुसमाचार प्रचार गर्नु चाहिँ कन्भिन्स गराउनु अथवा मनाउनु होइन, धर्म परिवर्तन गराउनु होइन, तर परमेश्वरले गर्नु भएको प्रतिज्ञा उहाँको प्रिय मानिसहरूले जीवनमा ख्रिस्टलाई धारण गरेर जीवनको घटनाक्रमबाट बताउनु हो। जीवन शैलीमा भर परेको छ यो कुराहरू है। हाम्रो जीवनमा ख्रिस्टलाई धारण गरेर उहाँको विचार, इच्छा, उहाँको योजनाहरू, सङ्कल्प, कल्पनाहरू बोकेर धारण गरेर जिउँदाखेरि त्यसको स्वाद आफसे आफ मानिसहरूले सोध्दै खोज्दै आउनेछन् अनि येशू ख्रिस्टलाई विश्वास गर्नेछन्। तपाईँ र मेरो जीवन चाहिँ, हाम्रो पक्ष चाहिँ तयारी। पवित्र आत्माको समय
उहाँको इच्छा, उहाँको व्यक्तित्व, चरित्रलाई बुझ्ने, थाहा गर्ने, पहिचान गर्न सक्ने क्षमता हामीले आफूभित्र अभिवृद्धि गर्नुपर्ने रहेछ। तेस्रो कुरा चाहिँ त्यही नै हो। त्यसो भए सुसमाचारीय व्यक्ति र मण्डली भएर कसरी जिउने, है? व्यक्ति र मण्डली कसरी बन्ने त? अब सबै एन्सर मसँग छैन। हामीले खोज तलास आफ्नो जीवनलाई अधीनमा परमेश्वरको वचन प्रार्थनाद्वारा हामीले सिक्दै जानुपर्ने आवश्यकता छ। तर एउटा हामीले सुरुमा मैले भने कि एउटा धमिलिएको, दुविधा भएको, मिसावट भएको अवस्थामा है हामीले सही स्वाद सुसमाचारको कसरी लिने र दिने। मेरो साथी हुनुहुन्थ्यो टिम ऱ्यास्क, उहाँ हाम्रो चर्चमा पनि प्रचार गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको थियो कि उहाँको एउटा यस्तो साथी छ जसले चाहिँ राष्ट्र ब्याङ्कमा काम गर्थ्यो अरे। अनि उहाँहरूको तालिममा चाहिँ एउटा गलत नोटहरू, क्या अहिले संसारमा धेरै गलत नोटहरू, पैसाको नोटहरू बनाइन्छ भन्ने सुन्छौँ हामीले चाहिँ, होइन? अनि उनीहरूलाई चाहिँ तालिम दिएको थियो अरे कि गलत नोटलाई कसरी चिन्ने, काउन्टरफिट मनी, नक्कली नोटलाई कसरी चिन्ने। अनि तालिम दिँदा चाहिँ के गर्ने अरे भन्दा उनीहरूलाई अब संसारभरि भइरहेको नक्कली नोटहरू देख्न बुझ्न तालिम दिएर साध्य छैन, कहाँ कहाँ छ, कस्तो छ, होइन? अनेक छ। त उनीहरूको तालिम चाहिँ केमा हुन्थ्यो अरे भन्दा सही नोटलाई उनीहरूले, होइन, सही नोटलाई उनीहरूले दिन प्रतिदिन छामेर, है, हेरेर सुँगेर यसमा भएका सबै कुराहरू, चित्रहरूदेखि लिएर यसको आकारहरू, यसको साइज, सुनाइहरू, टेक्स्चर उनीहरूले पहिचान गर्न सक्नुपर्ने थियो अरे, ताकि उनीहरूलाई काउन्टरफिट, नक्कली नोट टाढाबाट देखेपछि एउटा थाहा हुनसक्छ कि यो चाहिँ सक्कली होइन। तपाईँ र म पनि हामी मण्डलीमा सुसमाचारीय मण्डली बन्नु, हामीले येशू ख्रीष्ट र उहाँको पवित्र आत्माले निर्माण गर्नुभएको, दिनुभएको यो कुराहरूलाई, प्रेरितले हामीलाई दिएको कुराहरूलाई हामीले अध्ययन गर्ने। जसरी हामी प्रेरित 2:42 पदमा हेऱ्यौँ भनेदेखि तिनीहरू प्रेरितहरूको शिक्षामा दिन प्रतिदिन अध्ययनरत बस्दथे, अभ्यास गर्ने। उनीहरूले के कुराहरू गर्थे भन्ने कुरा त्यहाँ लेखिएको छ, है? उनीहरूले वचन सुन्थे, पढ्थे, लेख्थे, बाँड्दथे, प्रार्थनामा उनीहरू निरन्तर लागिरहन्थे। प्रभुले बाँड्नु दिनुभएको रोटी चर्चमा, सङ्गतिमा अनि घर घरमा उनीहरूले भाँचेर खान्थे। गरिबहरू, नहुनेहरूसँग उनीहरूले आफ्नो सम्पत्तिबाट अनि आफ्नो भोजनबाट बाँडेर खाँदा थिए। उनीहरू सङ्गति गर्थे, सहानुभूति उनीहरूमा थियो अनि एक आपसको, है, संवेदनामा उनीहरू संलग्न भएर ख्रीष्ट केन्द्रित समाजहरू उनीहरू बनेका थिए। त्योबाट उनीहरूको जीवन अभ्यासहरूबाट, जीवन शैलीहरूबाट उनीहरूले सही सुसमाचार पहिचान गर्न जिउन सकेका थिए। त्यही कुरो पवित्र आत्माको प्रेरितीय गुणहरूमा उनीहरू चाहिँ अभ्यस्त जिउँदथे भनेदेखि दोस्रो कुरा चाहिँ पवित्र आत्मालाई चिनेर व्यक्ति हुनुहुन्छ, उहाँमा चरित्र छ, उहाँको आफ्नो विचार शैली, गति छ, रिदम छ, ती कुराहरूमा आफ्नो जीवनलाई समर्पण गर्दथे। पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुहुन्छ, है? उहाँमा पर्सनालिटी छ, उहाँमा चरित्र छ, उहाँको विचार शैलीहरू छ, उहाँको जिउने शैलीहरू छ। त्यो कुरामा चाहिँ हामी, है, प्राय हामी के गर्छौँ, आफ्नो जीवन सुविधा अनुसार प्रार्थना गर्ने अनि कहिलेकाहीँ पवित्र आत्मालाई चाहिँ शक्तिको रूपमा मान्छौँ, है? यहाँ अभाव हुँदा, यहाँ दुखाइ हुँदा, है, यहाँ कमजोरी हुँदा हामी त्यो शक्ति माग्छौँ। कहीँ कतै हुन्छ कि एउटा मन्त्र जपे जस्तो हामी सोच्ने गर्दछौँ, त्यो चाहिँ गलत हो। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँलाई चिन्नु, उहाँसँग सङ्गतमा, उहाँसँगको स्वाद शैलीहरूमा हाम्रो जीवनलाई तालिम दिनु हामीले सिक्दै आएका छौँ। एउटा स्पिरिचुअल आत्मिक रिदम हामीले धारण गर्दै उहाँलाई चिन्नु बुझ्नु आवश्यक हुँदो रहेछ, है? पवित्र आत्माको काम उहाँले गर्नुहुन्छ। त्यो काम हाम्रो होइन, मण्डली वृद्धि गराउने काम पास्टरको होइन। अनावश्यक स्ट्रेस टेन्सन हामी लिँदछौँ,
है मण्डली उहाँले सृजना गर्नुभयो है ठाउँ अनि व्यक्तिहरू उहाँले तोकिदिनुहुन्छ हामीले देख्ने नजरहरू बुझ्ने सुन्ने कानहरू तयारी गर्नु पर्दो रहेछ है उहाँ शक्तिमा प्रकट हुनुहुन्छ हामीले चलाउने शक्ति उहाँ होइन हामीले मेनिपुलेट गर्ने शक्ति उहाँ होइन तर उहाँले कहाँ काम गर्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ देख्न सक्ने बुझ्न सक्ने क्षमता अभिवृद्धि गर्ने जिम्मा चाहिँ हाम्रो हुँदो रहेछ उहाँले हृदय परिवर्तन गर्नुहुन्छ हामी त्यहाँ पुगिदिनु पर्ने है उहाँले वृद्धि ल्याउनुहुन्छ हामी त्यसमा परमेश्वरलाई महिमा दिने है परेको खण्डमा काम कार्य व्यवहार गर्ने उहाँको पार्टनरहरू उहाँको हात खुट्टाहरू चाहिँ हामीहरू हौँ है परमेश्वर मण्डली वृद्धि दिनुहुन्छ अनि हामी चाहिँ चेला बनाउँछौँ है उहाँको काम हामी गर्न सक्दैनौँ उहाँले हामीसँग मिलेर उहाँको मण्डलीको सुसमाचारको काम गर्नुहुँदछ अनि हामी चाहिँ ती हेर्नेछौँ देख्नेछौँ पहिचान गर्नेछौँ र क्रियाशील ध्यानमग्न भएर हामी परमेश्वरको सुसमाचारको काममा संलग्न हुनेछौँ उहाँले गर्नुभएको काम हामी हेरेर परमेश्वरलाई महिमा दिनेछौँ आशा छ यो तपाईँ र मेरो जीवनको धोको अनि जिम्मेवारी हुनेछ परमेश्वरलाई धन्यवाद होस् आमेन जय मसीह हुन्छ आउनुहोस् यो समय हामीले वचन सुनिसकेका छौँ हामीहरू वचनको प्रत्युत्तरको निम्ति यो भजनलाई गाउनेछौँ मेरो अन्तिम श्वाससम्मै पनि भजनलाई गाउनेछौँ मेरो अन्तिम श्वाससम्मै कृष्णको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु मेरो अन्तिम साससम्मै कृष्णको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु मेरो अन्तिम दृष्टिसम्मै कृष्णलाई म सदा हेर्नेछु मेरो अन्तिम आकाङ्क्षासम्मै सुसन्देशको बिउ छर्नेछु मेरो अन्तिम दृष्टिसम्मै कृष्णलाई म सदा हेर्नेछु मेरो अन्तिम आकाङ्क्षासम्मै सुसन्देशको बिउ छर्नेछु मेरो अन्तिम साससम्मै ज्योति झर्दै डाँडा पाखा
चाहनेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु मेरो अन्तिम श्वाससम्मै ज्योति छर्दै डाँडा पाखा लाग्नेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु ला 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 हुन्छ आउनुहोस् यस समय हामीहरू केही सूचनाहरूलाई सुन्नेछौँ। हुन्छ सधैँ जस्तै हामीहरू जवानहरू जति पनि छौँ बिहिबार 6 बजेदेखि जुम फेलोसिप भइरहेको छ। तपाईँलाई स्वागत छ। यदि तपाईँहरू भ्याउन सक्नुहुन्छ भने तपाईँले बिहिबारको दिन 6:15 बजे जुममा जोइन गर्न सक्नुहुन्छ। साथै विशेष सूचना के छ भने यो हप्ता शनिबार र आइतबार हाम्रो भलन्टियर्स रिट्रिट हुँदैछ। तपाईँहरूलाई जति पनि आमन्त्रित तपाईँहरू हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ अनि हामी सँगै त्यो इभेन्टलाई सँगै मनाउनेछौँ। साथै आउने शनिबारदेखि यो शनिबार होइन आजदेखि होइन तर आउने शनिबारदेखि चाहिँ हामीहरू अर्को हप्तादेखि चाहिँ हामीहरू 2टा सेवा गर्नेछौँ। विशेष त्यो फेब्रुअरीको महिना पनि हुनेछ अनि हामीहरू सधैँ जस्तै 2टा सङ्गति गर्नेछौँ। विशेष कारण यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ केही समय अघिदेखि चाहिँ सानो सानो झुन्ड गरेर चाहिँ सेवा गरिरहेको थियौँ भने अब चाहिँ 2टा सङ्गति हुनेछ प्रत्येक शनिबार र सुरुको सङ्गति 10 बजेदेखि हुनेछ भने सेकेन्ड सर्भिस चाहिँ हाम्रो 2 बजेदेखि हुनेछ। र साथै यो हप्ताभरिको प्रार्थनाको परिवार हुनुहुन्छ सामुएल बुढाथोकी दाजु हुनुहुन्छ अनि उहाँको परिवार सामुएल दाजु अनि शर्मिला भाउजू अनि साथै सानो नानीको लागि हामी हप्ताभरि प्रार्थना गर्नेछौँ। हुन्छ सबैलाई जय मसीह।